आजको पहिलो प्रश्न According to Bank and Financial Institution Act 2073, what minimum percentage of share of the total capital issued should be allocated to the general public for sale? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरणको लागि छुट्याउनु पर्दछ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 30%, अप्सन बी 40%, अप्सन सी 50%, अप्सन डी 60%। यसको एन्सर रहेको छ कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरणको लागि छुट्याउनु पर्दछ भने 30% यसको एन्सर। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, एज पर बैंक एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट अप टु हाउ मेनी इयर्स एट लिस्ट अफ कमेन्समेन्ट अफ फाइनेन्सियल ट्रान्जेक्सन द प्रमोटर्स सेयर स्याल नट बी इन्टाइटल टु सेल? बैंक तथा वित्तीय संस्था ऐन अनुसार वित्तीय कारोबार सुरु भएको कम्तीमा कति वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइने छैन? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 7 वर्ष। यसको राइट एन्सर रहेको छ 5 इयर्स। 5 वर्ष नभएसम्म सेयर्स बेच्न मिल्दैन। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, एज पर कम्पनी एक्ट 2063 एट लिस्ट हाउ मेनी प्रमोटर्स सुड देयर बी टु इस्टाब्लिस अ पब्लिक कम्पनी? कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको संस्थापना गर्न कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 9 जना, अप्सन डी तोकिएको छैन। कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको संस्थापना गर्न कम्तीमा कतिजना संस्थापक हुनुपर्दछ? यसको राइट एन्सर रहेको छ तोकिएको छैन, नट टु बी प्रिस्क्राइब्ड। प्रश्न नम्बर 4, द प्युरिटी अफ 22 क्यारेट गोल्ड इज? 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 91.5%, अप्सन बी 91.6%, अप्सन सी 91.7%, अप्सन डी 91.8%। प्रश्न नम्बर 4, 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? अप्सन ए 91.5%, अप्सन बी 91.6%, अप्सन सी 91.7%, अप्सन डी 91.8%। बाइस क्यारेट सुनको शुद्धता चाहिँ 91.6% हुन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 5, एमङ द फ्लोइङ वाट इज द बोइलिङ पोइन्ट अफ सिल्भर? तलका मध्ये चाँदीको उम्लिने बिन्दु कुन हो? तलका मध्ये चाँदीको उम्लिने बिन्दु कुन हो? तलका मध्ये चाँदीको उम्लिने बिन्दु कुन हो? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 2162 डिग्री सेल्सियस, अप्सन बी 2045 डिग्री सेल्सियस, अप्सन सी 1950 डिग्री सेल्सियस, अप्सन डी माथिको कुनै होइन। चाँदीको उम्लिने बिन्दु चाहिँ
2162 डिग्री सेल्सियस हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 6, व्हिच एजेन्सी हैज फुल अथोरिटी अफ इस्युइङ एन्ड इम्प्लिमेन्टिङ मोनेटरी पोलिसी अफ नेपाल। प्रश्न नम्बर 6, नेपालको मौद्रिक नीति जारी गर्ने र कार्यान्वयन गर्ने पूर्ण अधिकार कुन निकायलाई हुन्छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी ए एन्ड बी दुईटैलाई, अप्सन डी नेपाल सरकार। नेपालको मौद्रिक नीति जारी गर्ने र कार्यान्वयन गर्ने पूर्ण अधिकार कुन निकायलाई हुन्छ? यसको राइट एन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्कलाई। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 7, टु टेस्ट द प्युरिटी अफ गोल्ड व्हिच केमिकल इज जेनरली युज्ड? प्रश्न नम्बर 7, सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए सल्फ्युरिक एसिड, अप्सन बी सोडियम क्लोराइड, अप्सन सी नाइट्रिक एसिड, अप्सन डी अल्कोहल। सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ? यसको राइट एन्सर रहेको छ नाइट्रिक एसिडको प्रयोग गरिन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 8, एकर्डिङ टु करप्सन पर्सेप्सन इन्डेक्स 2020 वाट इज द र्याङ्क पोजिसन अफ नेपाल? प्रश्न नम्बर 8, भ्रष्टाचार अवधारणा सूचाङ्क 2020 अनुसार नेपाल कतिऔं क्रम स्थानमा रहेको छ? प्रश्न नम्बर 8, भ्रष्टाचार अवधारणा सूचाङ्क 2020 अनुसार नेपाल कतिऔं क्रम स्थानमा रहेको छ? अप्सनहरू यस प्रकार छन्। 115औं स्थानमा, 117औं स्थानमा, 121औं स्थानमा, 124औं स्थानमा। भ्रष्टाचार अवधारणा सूचाङ्क 2020 अनुसार नेपाल कतिऔं क्रम स्थानमा रहेको छ? यसको राइट एन्सर रहेको छ 117औं स्थानमा। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 9, इन व्हिच डकुमेन्ट अब्जेक्टिभ्स अफ कम्पनी इज स्टेटेड? प्रश्न नम्बर 9, कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिन्छ? प्रश्न नम्बर 9, कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिन्छ? अप्सनहरू यस प्रकार छन्। प्रबन्ध पत्र, बी नियमावली, सी विवरण पत्र, डी शेयर प्रमाणपत्र। प्रश्न नम्बर 9, कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरूको उल्लेख गरिन्छ? अप्सनहरू यस प्रकार छन्। ए प्रबन्ध पत्र, बी नियमावली, सी विवरण पत्र, डी शेयर प्रमाणपत्र। यसको राइट एन्सर रहेको छ प्रबन्ध पत्र। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 10, इन व्हिच कन्ट्री इज फिफा वर्ल्ड कप 2022 इज गोइङ टु बी हेल्ड? प्रश्न नम्बर 10, कुन देशमा फिफा वर्ल्ड कप 2022 आयोजना हुन गइरहेको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए जर्मनी, अप्सन बी साउथ कोरिया, अप्सन सी कतार, अप्सन डी फ्रान्स। क्वेसन नम्बर 10, कुन देशमा फिफा वर्ल्ड कप 2022 आयोजना हुन गइरहेको छ?
अप्सनहरू यस प्रकार छन्। अप्सन ए जर्मनी, अप्सन बी साउथ कोरिया, अप्सन सी कतार, अप्सन डी फ्रान्स। यसको राइट एन्सर रहेको छ अप्सन सी कतार। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, व्हिच कम्युनिटी एमङ द फ्लोइङ सेलिब्रेट्स सिरुवा पर्व। प्रश्न नम्बर 11, तलका मध्ये कुन समुदायले सिरुवा पर्व मनाउँदछ। अप्सनहरू यस प्रकार छन्। अप्सन ए थकाली, अप्सन बी थारू, अप्सन सी राजवंशी, अप्सन डी मेचे। प्रश्न नम्बर 11, तलका मध्ये कुन समुदायले सिरुवा पर्व मनाउँदछ। अप्सनहरू यस प्रकार छन्। अप्सन ए थकाली, अप्सन बी थारू, अप्सन सी राजवंशी, अप्सन डी मेचे। प्रश्न नम्बर 11, तलका मध्ये कुन समुदायले सिरुवा पर्व मनाउँदछ। अप्सन ए थकाली, अप्सन बी थारू, अप्सन सी राजवंशी, अप्सन डी मेचे। यसको राइट एन्सर रहेको छ राजवंशीले मनाउँछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, व्हिच अफ द फ्लोइङ इज स्विफ्ट कोड अफ नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 12, नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड तलको कुन चाहिँ हो। प्रश्न नम्बर 12, नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड तलको कुन चाहिँ हो। क्वेसन नम्बर 12, व्हिच अफ द फ्लोइङ इज स्विफ्ट कोड अफ नेपाल बैंक लिमिटेड। अप्सनहरू यस प्रकार छन्। अप्सन ए NEBL NEPKA, अप्सन बी NEBL NPKA, अप्सन सी NEBL PKA, अप्सन डी NEBL NKA। प्रश्न नम्बर 12, नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड तलको कुन चाहिँ हो। नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड चाहिँ क्वेसन एन्सर नम्बर बी NEBL NPKA हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 13, हाउ मेनी प्रोभिन्स अफ नेपाल ह्याभ बिन नेम्ड टिल द डेट। हालसम्म नेपालका कतिवटा प्रदेशहरूको नामाकरण गरिएको छ। प्रश्न नम्बर 13, हालसम्म नेपालका कति प्रदेशहरूको नामाकरण गरिएको छ। अप्सनहरू यस प्रकार छन्। अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। प्रश्न नम्बर 13, हालसम्म नेपालका कतिवटा प्रदेशहरूको नामाकरण गरिएको छ। अप्सनहरू यस प्रकार छन्। अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा, अप्सन डी 7वटा। यसको राइट एन्सर रहेको छ 5वटा। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14, अकर्डिङ टु द सेन्सस 2068 हाउ मेनी इथनिक ग्रुप्स लिभ इन नेपाल। प्रश्न नम्बर 14, जनगणना 2068 अनुसार नेपालमा कति जाति समुदायका मानिसहरू बस्दछन्। प्रश्न नम्बर 14, जनगणना 2068 अनुसार नेपालमा कति जाति समुदायका मानिसहरू बस्दछन्। प्रश्न नम्बर 14, जनगणना 2068 अनुसार नेपालमा कति जाति समुदायका मानिसहरू बस्दछन्। अप्सनहरू यस प्रकार छन्। 125, बी 225, सी 150, डी 130। जनगणना 2068 अनुसार नेपालमा कतिजना समुदायका मानिसहरू बस्दछन्। यसको राइट एन्सर रहेको छ 125। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15, एट द एन्ड अफ फिसियल इयर 2074-75 वाट इज द पर्सेन्टेज अफ पपुलेसन बिलो पोभर्टी लाइन इन नेपाल। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2074-75 को अन्तसम्ममा नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ। प्रश्न नम्बर 15, आर्थिक वर्ष 2074-75 को अन्तसम्ममा
नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत छ? अप्सनहरू यस प्रकार छन्: ए 17%, बी 18.1%, सी 18.3%, डी 18.7%। यसको राइट एन्सर रहेको छ 18.7%। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 16। हाउ मेनी नेसनल लेभल पोलिटिकल पार्टिज आर देयर इन नेपाल इन BS 2076? प्रश्न नम्बर 16। नेपालमा 2076 सालमा कतिवटा राष्ट्रिय स्तरका राजनीतिक दल थियो? यसको राइट एन्सर रहेको छ 4वटा। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 17। हु इज नोन एज फिस्टे महाराज इन द हिस्टोरी अफ नेपाल? प्रश्न 17। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? अप्सनहरू यस प्रकार छन्: ए गिवर्ण युद्ध, बी बबर शमशेर, सुरेन्द्र विक्रम, डी चन्द्र शमशेर। प्रश्न नम्बर 17। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? ए गिवर्ण युद्ध, बी बबर शमशेर, सी सुरेन्द्र विक्रम, डी चन्द्र शमशेर। प्रश्न नम्बर 17। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? ए गिवर्ण युद्ध, बी बबर शमशेर, सी सुरेन्द्र विक्रम, डी चन्द्र शमशेर। यसको राइट एन्सर रहेको छ चन्द्र शमशेर। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 18। द सिम्बल अफ सिल्भर इज वाट? प्रश्न नम्बर 18। चाँदीको सिम्बल के हो? अप्सनहरू यस प्रकार छन्: अप्सन ए HG, अप्सन बी AG, अप्सन सी MH, अप्सन डी AU। प्रश्न नम्बर 18। चाँदीको सिम्बल के हो? अप्सनहरू यस प्रकार छन्: अप्सन ए HG, अप्सन बी AG, अप्सन सी MH, अप्सन डी AU। प्रश्न नम्बर 18। चाँदीको सिम्बल के हो? अप्सनहरू यस प्रकार छन्: अप्सन ए HG, अप्सन बी AG, अप्सन सी MH, अप्सन डी AU। चाँदीको सिम्बल चाहिँ AG हो। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 19। एट प्रेजेन्ट इन नेपाल हाउ मेनी कमर्सियल ब्याङ्क्स आर इन अपरेसन? प्रश्न नम्बर 19। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू सञ्चालनमा छन्? अप्सनहरू यस प्रकार छन्: अप्सन ए 26वटा, अप्सन बी 27वटा, अप्सन सी 28वटा, अप्सन डी 29वटा। प्रश्न नम्बर 19। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू सञ्चालनमा छन्? अप्सनहरू यस प्रकार छन्: अप्सन ए 26वटा, अप्सन बी 27वटा, अप्सन सी 28वटा, अप्सन डी 29वटा। प्रश्न नम्बर 19। नेपालमा हाल कतिवटा वाणिज्य ब्याङ्कहरू सञ्चालनमा छन्? अप्सनहरू यस प्रकार छन्: अप्सन ए 26वटा, अप्सन बी 27वटा, अप्सन डी सी 28वटा, अप्सन डी 29वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी 27वटा। अब नेक्स्ट क्वेसन। क्वेसन नम्बर 20। बिफोर इस्टाब्लिसमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्क which agency used to issue currency in Nepal?
प्रश्न नम्बर 20 नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पहिले नेपालमा कुन निकायले मुद्रा निष्कासन गर्दथ्यो? नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु पहिले नेपालमा कुन निकायले मुद्रा निष्कासन गर्दथ्यो? अप्सनहरू यस प्रकार छन्। अप्सन ए कौशी तोषाखाना, अप्सन बी प्रधानमन्त्री कार्यालय, अप्सन सी अर्थ मन्त्रालय, अप्सन डी सदरमुलकी खाना। साथीहरू आजको क्वेसन चाहिँ नेपाल ब्याङ्क लिमिटेड गोल्ड टेस्टरको क्वेसन हो। 2076 साल 8 महिना 29 गतेको क्वेसन हो। हजुरहरूले कतिवटा मिलाउनु भयो त कमेन्ट गर्नु त। यो प्रश्न नम्बर 20 को एन्सर सदरमुलकी खाना हो। ओके, हस् त, थ्याङ्क यू।